आकार नहीं युग भाई तर यसको विकास बिल्डिंग को मरम्मत र यसमा सुधार आज के कति कारणले भयो त्यसैले हामी ध्यान दिएका छौं किन हुन सकेको छैन के यो यहाँ त अरु पनि नाराजीहरू सुन्नु पर्थ्यो एकदम महत्वपूर्ण ठाउँ जनताको हेल्थसँग प्रत्येक सरकार र यो सेवा दिने संस्था र अर्को सम्म भन्ने हो भने यहाँ मात्र होइन यहाँका सम्पूर्ण जिल्लाहरूलाई हेर्ने हो भने यहाँका अस्पतालहरू चाहे शैक्षिक संस्थाहरू चाहे अन्य जुन संघीय सरकार या अहिलेसम्म केन्द्रीय सरकारबाट सहयोग प्राप्त सञ्चालित निकायहरूको अवस्था जर्जर दयनीय छ यसको प्रमुख कारण कि अहिलेसम्मका नेतृत्व गर्ने पार्टीका सरकारहरू यसलाई उपेक्षा गरेका छन् यसलाई प्रायोरिटीमा राखेका छैन पाँच करोड रुपियाँ पाँच करोडको हिसाब विभिन्न शीर्षकमा राख्ने हो भने थोरै डक्टरहरूको मलाई लाग्छ कि तलब पनि पुग्छ होला पाँच करोड कुनै ठुलो रकम होइन विभिन्न शीर्षकहरू तोक्या हुन्छ यो तलब हो यो भयो त्यो भयो कस्तो उस्तो र म योभन्दा पहिले प्रदेश सभामा हुँदाखेरि एकचोटि कुरो आयो यो हस्पिटलको नारायणी उपक्षेत्रीय अस्पतालको सहयोग गर्ने र भरतपुरका अस्पताल र केही अरू काठमाडौँका केही मलाई लाग्छ कि दुई हस्पिटलका कुरा त्यो बेला यसको बजेट एकदम थोरै थियो यसमा अब्जेक्सन पनि गरे मलाई लाग्छ कि यहाँका त्यो बेला विमल केडियाजी हुनुहुन्छ वीरगन्ज उहाँ चाहिँ यसमा छलफलमा सहभागी हुनु उहाँ कुरा पनि राख्नु तर त्यो कुरा सुनिएन न कोही सम्बन्धित मन्त्री त्यसको केही सुनवाई गर्ने अवस्थामा देखिएन भन्दाखेरि के देखिएको छ भने आज जुन बिल्डिङको अवस्था छ के यो बिल्डिङको अवस्था सुधार गर्नको लागि हामी चाहिँ यहाँ घेराउ यहाँ गर्न किन हामी चाहिराखेका छौँ किन यहाँ डिबेट चलाइराखेका छैन छलफल होस् कि अहिलेसम्म यो नारायणी क्षेत्रीय अस्पतालमा बजेट किन आयो आज कुनै पनि बिल्डिङ छैन जहाँ चाहिँ सेवा दिन सकिने खालको हो किन हुन सके सबैको ध्यान यहाँ पुग्नु पर्छ तर पुगिराखेको छ र म आज पनि भन्छु अहिले हामी आएका छौँ प्रदेश सरकार गठन भइसकेपछि अहिले विभिन्न कारणले हाम्रा डाक्टर साहब यहाँ उहाँलाई यो पनि थाहा छैन कि कुन कुन शीर्षकमा बजेट छ बजेट त पुस्तिका निस्क्या होला त्यसैले मैले उहाँलाई कन्फर्म गरेँ मैले हेर्दाखेरि विभिन्न टपिक्सहरू गन्दाखेरि मलाई लाग्छ बाह्र साढे बाह्र करोड जति भइराखेको छ र मलाई लाग्छ यो प्रदेश सरकारको सिमी प्रधानमन्त्रीको कार्यालयमा जति पैसा राखिएको छ सातवटै प्रदेशको पैसा अपुग छ त्यो खाली मात्र प्रधानमन्त्री कार्यालयमा जति पैसा छ सातवटै थोरै पैसामा पनि यो वीरगन्जको लागि साढे तेह्र करोड राख्नु भनेको चान्चुने कुरा होइन यो भनेको प्रदेश सरकारको प्रायोरिटीमा रहेको हस्पिटल तपाईँ यसरी बोलाएर मलाई लाग्छ कि थोरै कोही एक्का दुक्का अहिलेसम्मका मन्त्रीहरू यहाँ आएर यसरी छलफल गरेका होला नि नारायणी उपक्षेत्रीय अस्पतालको तर यो प्रदेश सरकार गठन भइसकेपछि यो पहिलो डिबेट हो मैले र उहाँ डाइरेक्टर साहबले एक दिन पहिले एकचोटि अर्को पनि कार्यक्रम बनाएका थिए त्यो कति अलिकति विलम्ब मन्त्रीजीलाई भने तपाईँ हामी हिँडौँ साइटलाई अवलोकन गरौँ हेरौँ समस्या के छ समस्यालाई
आँखाले नदेखुन्जेलसम्म त्यहाँ ध्यान पुग्दैन। र मलाई एकजना वीरगञ्जकै प्रतिष्ठित उद्योगपति, मेरो ध्यान पनि यहाँ कार्डियोको सेन्टर के यो बनाउनु पर्छ भन्ने एकजना वीरगञ्जकै प्रतिष्ठित उद्योगपतिसँग कुरा हुँदाखेरि हामी सहयोग गर्छौँ उहाँको प्रतिबद्धता ध्यान आयो। त्यसैले होला मैले चाहिँ वीरगञ्जलाई कमसे कम बढी भन्दा बढी दिएँ। वीरगञ्जको राख्ने भएपछि जनकपुर पनि हाम्रै प्रदेशभित्र छ, राजविराज पनि हाम्रै प्रदेशभित्रको छ। हामी सबै ठाउँमा सेवा दिनुपर्ने समस्या धेरै छ। अब तफसिलका कुरामा गए, हाम्रो अहिले 13 करोड जति पैसा छ, 15 करोड उहाँको ऊ छ, 15 करोड 13 करोड भन्दा पनि हामी अरू पनि पैसा दिन सक्छौँ। तर हामीले जति पैसा विभिन्न कारणले हामी पैसा आदि निकासा गर्न सकेका छैन, कर्मचारी हुँदैन, उहाँलाई थाहा छ, उहाँ त आएर सधैँ मलाई ताप मन्त्री हाम्रा मन्त्रालय लिजिए मुख्यमन्त्रीजीदेखि आपका कर्मचारी नै देखे, टिप्पणी लेख्नेवाला उपसचिव नै कर्मचारी छैन भन्दाखेरि अहिलेसम्मको मन्त्रालयको अवस्था यो छ। तर हामीले त्यो हामी छुट्याएको रकमलाई व्यवस्थित किसिमले खर्च गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। अहिले म उहाँलाई फेरि भन्छु, मेसु सरले पनि भन्छु कि तपाईँहरू यो पैसा खर्च गर्दा इमान्दारीका साथ खर्च गर्नुहोस्, कसैलाई केही कसैको प्रभावमा नआइकन तपाईँहरू गर्नु, फेरि तपाईँहरूबाट कुनै किसिमको मिस्टेक त कुनै किसिमको गलत पाइयो भने अरू त छोड्छ, म छोड्न सक्दिनँ। म तपाईँले भन्छु तपाईँ इमान्दारीका साथ खर्च गर्नुहोस्, खर्च गर्दाखेरि र यसमा कसैलाई केही यताउता भन्दा पनि प्राप्त पैसालाई तपाईँले खर्च गर्न प्रयास गर्नु। एक दोस्रो कुरा म तपाईँलाई यो भन्छु कि हामीले जुन इमिडिएट गर्न सक्ने जस्तो क्याथ कार्डियोको जुन सेन्टर छ खडा गर्नुपर्ने हामी सबै गर्न सक्दैन, तर क्रमशः त गर्न सक्छौँ नि, क्रमशः त हम के कर सकते हैं। जैसे आप देखिएगा, जैसे कि कार्डियो के हम चलाने के बात करें तो हम तो चला सकते हैं ना उसको, उसमें पैसा कितना लगेगा, कैथ लैब संचालन करने के लिए कितना लगेगा, 13 करोड़ में हमको लगता है 5-6 करोड़ में आप संपन्न कर सकते, इसके लिए तो हमारे पास पैसा है। आप इसके साथ साथ जैसे कि नेफ्रो का जो होता है ना डायलिसिस वाला भी हम लोग का कितना है, 6 चल रहा है, हामी 18-20 संचालन गर्न सक्यौँ भने मलाई लाग्छ कि यहाँ एकदम यसको आवश्यकता छ, धेरैजना क्यूमा छ, हामीलाई नै फोन गर्छन् टाढा टाढाबाट आएर मान्छेहरू, तपाईँलाई फोन गर्छ कि त्यसमा चाहिँ सिफारिस गरिदिनु। त्यसैले तपाईँहरू यसलाई पनि कति हुनसक्छ त्यसलाई पनि, अन्य जुन चाहिँ भर्खर आयो कि वर्णको पनि समस्या छ, त्यस्तै चाहिँ अब तपाईँको अर्थको पनि त्यस्तै छ, त हामी क्रमशः गर्दै जाने हो, एकैचोटि हामी त सबै गर्न सक्दैन, तर एउटा व्यवस्थित गरौँ त्यसपछि अर्को हामी सुरु गरौँ। एउटा व्यवस्थित गर्दाखेरि त्यसलाई हाम्रो प्रयास रह्यो कि कसरी त्यसलाई एकदम अत्याधुनिक र त्यो सबै किसिमको सेवा दिन सक्ने, जस्तो हार्टकै छ भने कार्डियोकै छ भने सबभन्दा राम्रो सेवा कसरी दिन सकिन्छ, त्यस किसिमका ल्याब हामी सञ्चालन गर्छौँ।